कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरु, म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषय को एकाई 8 मा रहेको चाप भन्ने पाठ को चौथो खण्ड प्रस्तुत गर्दैछु। तीनवटा खण्ड अघि नै गइसके। आज हामी चौथो खण्डमा विशेषतः ऊर्ध्व चाप भनेको के हो, अर्थात अंग्रेजीमा त्यसलाई अपथ्रस्ट वा बॉइंट फोर्स भनिन्छ, त्यो भनेको के हो भने बुझ्न गइरहेछौं। एउटा साधारण उदाहरणबाट सुरु गरौं न। जस्तै भनौँ, एउटा भाँडामा तरल पदार्थ छ, पानी राखिएको छ भनौँ। मैले यो तरल पदार्थमा कुनै काठको टुक्रालाई राखेर तलतिर धकेलेर अलि तल पुर्याएँ। त्यसपछि मैले हात छोडिदिएँ। अब हात छोडिदिएपछि अचम्म के छ भने यो काठको टुक्रा धकेलिएर माथि आउँछ, भनेपछि पहिलेकै ठाउँमा आउँछ, सतहमा आइपुग्छ। धकेल्छ कसले भन्दा, यो तरल पदार्थले धकेल्छ, यो पानीले धकेल्छ। भनेपछि कुनै वस्तुलाई तरल पदार्थमा तल धकेल्यो भने तरलले त्यसलाई माथि धकेल्दो रहेछ नि त। यो कुरो चाहिँ हामी हलुका वस्तुहरूमा विशेष तरिकाले विचार गर्न सक्छौँ। अब यसैलाई हामी वास्तवमा ऊर्ध्वचाप भन्दछौँ। तरलले कुनै पनि वस्तुलाई हलुका होस् गरुङ्गो होस् माथितिर धकेल्छ, त्यसलाई हामी ऊर्ध्वचाप भन्छौँ। तर यसलाई अझ नापको हिसाबले पनि महसुस हुने गरिकन हेरौँ न। एउटा भाँडा हामीले लिएका छौँ। अब यो भाँडामा मैले एउटा तयारी के गरेँ भने, एउटा स्प्रिङ ब्यालेन्समा एउटा वस्तुलाई झुन्ड्याएर त्यसको तौल लिएँ। यो तौल यहाँ 5 न्युटन देखिएको छ। अब यो वस्तुलाई अब पानीमा डुबाउँछु। पानीमा डुबाएर हेर्दा अब यसको तौल फेरि पनि यही 5 न्युटन हुन्छ त भन्दा हुँदैन, अब यसको तौल घटेको देखिन्छ, मानौ 4 न्युटन भयो। भनेपछि त्यो 1 न्युटन बल अर्थात 1 न्युटन तौल कहाँ गयो? यो तौल भनेको बल हो। पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बललाई हामी तौल भन्छौँ। भनेपछि पृथ्वीले आफ्नो केन्द्रतिर तान्न लगाएको बल 5 न्युटन थियो हावामा, भने पानीमा किन यो 4 न्युटन भयो? 1 न्युटन कसले खायो? देउताले खाने होइन, जादु गरेको होइन। भनेपछि यो 1 न्युटन के हो त भन्दा, यो वस्तुमा परेको ऊर्ध्वचाप हो। हेर न, अङ्ग्रेजीमा अप थ्रस्ट भनिन्छ, थ्रस्ट भनेको फोर्स, अप भनेको माथितिर लाग्ने फोर्स। तरल पदार्थले यसलाई अपथ्रस्ट लगायो, अर्थात् यसलाई बॉइन्ट फोर्स पनि भनिन्छ, जुन फोर्सको कारणले गर्दाखेरि यो वस्तुको तौलको विरुद्धमा यो बल लागेको हुनाले तौल घट्यो। तौल पनि बल, ऊर्ध्वचाप पनि बल, अनि तौल तल लाग्ने, ऊर्ध्वचाप माथि लाग्ने। त्यसैले गर्दाखेरि तौलको विरुद्धमा लागेको ऊर्ध्वचापले वस्तुको तौल पानीभित्र घटाइदिन्छ। तरल पदार्थमा मात्र होइन, ग्यासमा पनि यो कुरा लागू हुन्छ। ग्यासले पनि वस्तुलाई माथितिर धकेल्न लगाउँछ बल, जसलाई हामी अपथ्रस्ट भन्छौँ। अब हामीले ऊर्ध्वचापलाई परिभाषित गर्न सक्छौँ। यसरी गर्ने, तरल पदार्थमा राखिएको वस्तुलाई तरलले लम्ब रूपले माथितिर धकेल्न लगाउने परिणामात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। लम्ब रूपले भनेको त बुझियो, सिधै माथि। परिणामात्मक बल भनेको चाहिँ के हो, यो कुरा फेरि पछि आउँदैछ, तर याद गरौँ। यो परिभाषा अलिक सटिक होला जस्तो मलाई लाग्यो। तरलले लम्ब रूपले माथितिर धकेल्न लगाउने परिणामात्मक बल नै ऊर्ध्वचाप हो। वास्तवमा जब हामी वस्तुलाई तरलमा राख्छौँ, तरलले वस्तुलाई माथितिर धकेल्ने ऊर्ध्वचाप किन भन्ने कुराको एउटा साधारण एक्सप्लेनेसन सुनौँ है त। अब यो एउटा भाँडा लिएँ मैले, यसमा कुनै एउटा वस्तु राखिएको छ अरे, यसलाई मैले एबिसिडी यसका किनाराहरूलाई नामाङ्कन गरेँ। तरल पदार्थले यो वस्तुलाई सबै दिशाबाट चाप दिन्छ। मानौ बायाँपट्टिबाट एडी सतहमा वस्तुलाई तरल पदार्थले चाप दिइरहेको छ भने, त्यसको विपरीत बिसी सतहबाट पनि त चाप दिइरहेको छ नि त। एडी सतहमा पर्ने चाप र बिसी सतहमा पर्ने चाप चाहिँ बराबर हुन्छ। किन बराबर हुन्छ भन्दा, यो दुइटै सतह बराबर गहिराईमा छन्। सतहदेखि, पानीको सतहदेखि बिसीसम्मको गहिराई र पानीको सतहदेखि एडीसम्मको गहिराई बराबर छ। तरल पदार्थको चाप गहिराई बढे अनुसार बढ्छ, तर यो बराबर गहिराईमा भएको हुनाले गर्दा एडीमा पर्ने चाप र बिसीमा पर्ने चाप बराबर छ। भनेपछि हामीलाई थाहा छ नि, पी इक्वल टु एफ बाई ए। अब एडीको एरिया र बिसीको एरिया पनि त बराबर छ। एडीको एरिया र बिसीको एरिया, यो एरिया बराबर, अनि एडीमा पर्ने चाप बिसीमा पर्ने चाप पी,
पनि बराबर पी पनि बराबर ए पनि बराबर भएपछि एफ पनि बराबर भइगयो नि. एडी सतहमा तरल पदार्थले लगाउने बल र बीडी सतहमा तरल पदार्थले लगाउने बल बराबर हुन्छ, तर यो बल विपरीत दिशामा लागेको हुनाले यसले एकअर्कोलाई क्यान्सल गर्छ. अब त्यसै गरी हामीतिर फर्केको यो एबिसिडी जुन सतह देखिएको छ, यो सतहबाट पानीले वस्तुलाई हामीदेखि परतिर पछाडितिर धकेल्न लगाउने बल र पछाडिबाट हामीतिर धकेल्न लगाउने बल पनि यो एडी र बिसीमा लागेको बल जस्तै बराबर हुन्छ र एकअर्कालाई क्यान्सल गर्छ, भनेपछि परिणामात्मक बल शून्य हुन्छ. अब यो माथिल्लो सतह एबी र तल्लो सतह सिडीमा पर्ने बल बराबर हुन्छ त? यहाँ चाहिँ हुँदैन है. किन हुँदैन भने त्यो एबी सतह कम गहिराइमा छ, चाप कम हुन्छ, जबकि सिडी सतह धेरै गहिराइमा छ, त्यहाँ पर्ने चाप बढी हुन्छ. यो पी चाहिँ केमा बढी भन्दा सिडी सतहमा बढी, चाप बढी. अनि क्षेत्रफल त बराबर छ, एरिया बराबर हुँदा हुँदै पनि चाप किन यो सिडीमा बढी भन्दा गहिराई बढी भएको हुनाले, अनि गहिराई बढी भएर चाप बढ्नुको मतलब यहाँबाट लाग्ने फोर्स चाहिँ नै बढी छ. पी र एमा यदि पी सिडीमा बढी छ भने ए चाहिँ दुवैमा एबी र सिडीमा बराबर छ भने पक्का सिडी सतहमा पर्ने बल बढी हुन्छ र यो धेरै बललाई हामी परिणामात्मक बल भन्छौँ. त्यो परिणामात्मक बल कतातिर लाग्ने भयो त भन्दा माथितिर लाग्ने भयो. भनेपछि सबै दिशाबाट लागेको बलको अन्तिम परिणाम परिणामात्मक बल जसलाई हामी ऊर्ध्वचाप भन्दैछौँ त्यो ऊर्ध्वचाप माथितिर लाग्दछ. ल, आजलाई यति नै गरौँ है त.